उपमेयर लड्न राजीनामा गरेकी शिक्षिकालाई हाजिर गराएपछि आन्दोलन सुरु। नेपालमा कोरोना फेरि बढ्दै ओमिक्रोनको नयाँ प्रजाति भेटियो। पासपोर्ट बनाउन काठमाडौँ नआउनुहोस्, 15 दिनमा जिल्लामै पठाउँछौँ, राहदानी विभागको भनाई। 65 लाख जरिवाना पाएका फरार व्यक्ति काठमाडौँबाट पक्राउ। शिक्षा मन्त्रीलाई साक्षी राख्दै भारतद्वारा एम्बुलेन्स र स्कुल बस उपहार। बाबुराम भट्टराईलाई माओवादीमा फर्काउन कुराकानी चलिरहेको छ, देवेन्द्र पौडेलको भनाई। कतारी राजदूतले अर्थमन्त्री शर्मालाई दिए विश्वकप हेर्न आउने निम्तो। एसपिपीमा सहभागी नहुने निर्णय अमेरिकालाई उपयुक्त समयमा पठाइन्छ, परराष्ट्र प्रवक्ताको भनाई। अचानक शुल्क बढाउने विद्यालय विरुद्ध अभिभावक सडकमा। दर्शकवृन्दहरू नमस्कार। वाङ्गी साथ सञ्चारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 असार 20 गते सोमबार। आज दिनभर चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ, कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामीसँग पहिलो समाचार रहेको छ। पासपोर्ट बनाउन काठमाडौँ नआउनुहोस्, 15 दिनमा जिल्लामै पठाउँछौँ, राहदानी विभागको भनाई। राहदानी विभागले सेवाग्राहीहरूलाई पासपोर्ट बनाउन काठमाडौँ नआउन आग्रह गरेको छ। विभागले सूचना जारी गर्दै जिल्ला प्रशासन कार्यालयबाट आवेदन भएका राहदानीहरू प्रत्येक हप्ता प्रिन्ट गरी पठाउने व्यवस्था गरेको बताउँदै अत्यावश्यक बाहेक पासपोर्ट बनाउन काठमाडौँ नआउन आग्रह गरेको हो। विभागले सूचनामा भनेको छ, काठमाडौँ उपत्यकाभित्रका जिल्ला र काभ्रेमा आवेदन गर्नेहरूले 1 हप्ताभित्रमा र अन्य जिल्लाहरूको हकमा 10 देखि 15 दिनभित्र राहदानी प्राप्त गर्ने सुनिश्चितता मिलाइएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। नेपालमा कोरोना फेरि बढ्दै ओमिक्रोनको नयाँ प्रजाति भेटियो। नेपालमा फेरि कोरोना संक्रमणको दर बढ्न थालेको छ। आइतबार मात्रै ओमिक्रोनको नयाँ प्रजाति BA.5 भेटिएको हो। धुलिखेल अस्पतालले गरेको आनुवांशिक परीक्षणमा नयाँ प्रजाति भेटिएको परीक्षणमा सहभागी चिकित्सकहरूले बताएका छन्। दक्षिण अफ्रिकामा उत्पत्ति भई युरोप, अमेरिका र जर्मनीमा बढ्दै गइरहेको BA.5 नेपालमा भेटिएसँगै ओमिक्रोनको नयाँ प्रजाति फैलिरहेको सहजै अनुमान लगाउन सकिन्छ। केही दिन यता नेपालमा संक्रमितको संख्या पनि बढ्दै गइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको केही दिनदेखिको तथ्याङ्क हेर्ने हो भने गत असार 13 गते 3358 परीक्षण गर्दा 41 जना संक्रमित भएको देखिन्छ। त्यस्तै असार 14 गते 44, असार 15 गते 62, असार 16 गते 55, असार 17 गते 50 र असार 18 गते हिजो 44 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। उपमेयर लड्न राजीनामा गरेकी शिक्षकलाई हाजिरा गराएपछि आन्दोलन सुरु। धनुषाको एक विद्यालयमा राजीनामा दिइसकेकी शिक्षिकालाई राजनैतिक दबावमा पुनः हाजिर गराइएपछि आन्दोलन सुरु भएको छ। गणेशमान 4 नाथ नगरपालिका 9 स्थित माध्यमिक विद्यालय बजरमाजियाकी शिक्षिका रेखा यादवले स्थानीय चुनावमा माओवादीबाट उपमेयर लड्न राजीनामा दिएकी थिइन्। उनको राजीनामा पनि स्वीकृत भयो, तर श्रीबिन्दु मास्केलाई पार्टीले टिकट दियो। रेखा विद्यालयको राहत दरबन्दीमा कार्यरत थिइन्। राहत शिक्षकको नियुक्ति र राजीनामा स्वीकृत गर्ने अधिकार विद्यालयकै रहेको छ। त्यसपछि यादव पुनः हाजिर भएर पढाउन थालेपछि अभिभावकहरूले विरोध गरेका हुन्। उनीहरूले जागिर छोडिसकेको मान्छेलाई राजनीतिक पहुँचको भरमा फेरि हाजिर गराइएको भन्दै प्रधानाध्यापक राजदेव यादवको विरोध गरेका छन्। साथै कानुनी उपचार खोज्ने चेतावनी समेत दिएका छन्। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। शिक्षा मन्त्रीलाई साक्षी राख्दै भारतद्वारा एम्बुलेन्स र बस उपहार।
भारत सरकारले 75वटा एम्बुलेन्स र 17वटा बस प्रदान गरेको छ। अनुदान सहायता अन्तर्गत नेपालका विभिन्न सङ्घ संस्थालाई 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार स्वरूप प्रदान गरिएको हो। विभिन्न जिल्लामा स्वास्थ्य तथा शिक्षाको क्षेत्रमा कार्यरत विभिन्न सरकारी, गैर सरकारी तथा गैर नाफामूलक संस्थालाई काठमाडौँ स्थित राजदूतावासले ती एम्बुलेन्स र बस प्रदान गरेको हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। आफूलाई निष्कासित गर्ने 5 नेतालाई वामदेव गौतमले गरे जवाफी कारबाही। केही दिनअघि मात्रै गठन भएको नेकपा राष्ट्रिय एकता अभियान पार्टीबाट आफूलाई निष्कासित गर्नेलाई संयोजक वामदेव गौतमले कारबाही गरेका छन्। सचिवालय सदस्य युवराज सफल सहित आफूलाई पार्टीबाट निष्कासित गरेको विज्ञप्ति निकाल्ने 5 जनालाई गौतमले जवाफी कारबाही गरेका हुन्। पार्टीको शनिबार बसेको सचिवालय बैठकले 4 दलका 5 नेतालाई निष्कासित गर्ने निर्णय गरेको हो। शनिबार अभियानमा आबद्ध हामी समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेकपा राष्ट्रवादी र आम नेपाली पार्टीका नेताहरूले संयोजक गौतमलाई निष्कासित गरेको भन्दै विज्ञप्ति निकालेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। 65 लाख जरिवाना पाएका फरार व्यक्ति काठमाडौँबाट पक्राउ। प्रहरीले ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लोभ लिएको कसुरमा एकजनालाई पक्राउ गरेको छ। धनकुटा महालक्ष्मी नगरपालिका 6 घरबै काभ्रेपलाञ्चोक बनेपा नगरपालिका 7 बस्ने 36 वर्षीय अमर बहादुर खड्कालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले जानकारी दिए। उनीमाथि ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लोभ लिएको आरोप छ। गत चैत 8 गते कैलाली जिल्ला अदालतले 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना तोकेको थियो। त्यस्तै अदालतले जाहेरीवालालाई 65 लाख क्षतिपूर्ति भराउन आदेश समेत दिएको थियो। सो पश्चात उनी फरार रहेको प्रहरी परीक्षक कोइरालाले बताएका छन्। उनका अनुसार खड्कालाई शनिबार कलङ्कीबाट पक्राउ गरिएको हो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। युवा सङ्घद्वारा राहदानी विभाग घेराउ। राहदानी वितरणलाई सहज बनाउनु पर्ने लगायत माग गर्दै नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा सङ्घ नेपालले आइतबार त्रिपुरेश्वर स्थित राहदानी विभाग घेराउ गरेको छ। अध्यक्ष किरण पौडेलको नेतृत्वमा युवा सङ्घका कार्यकर्ताहरूले कार्यालय घेराउ गरेका हुन्। उनीहरूले कार्यालय अगाडि प्रदर्शन गर्नुका साथै अहिले देखिएको समस्या समाधानका लागि ज्ञापन पत्र पनि बुझाएका छन्। पौडेलले पासपोर्ट वितरणमा भइरहेको ढिलासुस्तीको विषयमा विभागको ध्यानाकर्षणका लागि घेराउ गरिएको बताए। लाग्ने जति दस्तुर बुझाएर पनि सेवाग्राहीले पासपोर्ट प्राप्त गर्नका लागि धेरै शास्ति बेहोर्दै आएको भन्दै पौडेलले विभागले त्यस्तो अवस्था हटाउनु पर्ने बताएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। बाबुराम भट्टराईलाई माओवादीमा फर्काउन कुराकानी चलिरहेको छ, देवेन्द्र पौडेलको भनाइ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता देवेन्द्र पौडेलले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पार्टीमा फर्काउन कुराकानी चलिरहेको बताएका छन्। उनी मूल पार्टीमा फर्किन तयार रहेको समेत पौडेलले दावी गरे। काठमाडौँमा आइतबार सुरु केन्द्रीय कमिटी बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै पौडेलले भट्टराई माओवादीमा फर्किँदा इतिहासको सही मूल्याङ्कन हुने बताएका हुन्। बाबुराम भट्टराई माओवादीको सिनियर नेता हुनुहुन्थ्यो। यो भन्दा बाहिर जाँदा उहाँको त्यति राम्रो भइरहेको देखिँदैन। पौडेलले पत्रकारहरूसँग भने उहाँ पार्टीमा फर्किँदा इतिहासको सही मूल्याङ्कन र कार्यकर्ता तथा जनता खुसी हुन्छन्। पार्टीमा आउने सम्भावना छ, कुराकानी चलिरहेको छ। 2072 सालमा संविधान बने लगतै बाबुरामले माओवादी त्यागेका थिए। त्यो बेला बाबुरामसँगै नयाँ शक्तिमा लागेका पौडेलपछि माओवादीमा फर्किएका थिए। त्यसैगरी हामीसँग अर्को समाचार भएको छ। कतारी राजदूतले अर्थमन्त्री शर्मालाई दिए विश्वकप हेर्न आउने निम्तो। अर्थमन्त्री जनार्दन शर्मालाई नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अहमद अल इहिलले विश्वकप फुटबलका लागि आमन्त्रण गरेका छन्।
अर्थ मन्त्रालयमा सम्पन्न भेटमा राजदूतले कतारमा आयोजना हुन लागेको विश्वकप फुटबल प्रतियोगिता 2022मा अर्थमन्त्री शर्मालाई आमन्त्रण गरेका हुन्। विश्वकप फुटबल नोभेम्बर 21देखि कतारमा सुरु हुँदैछ। कतारले नेपाली फुटबलको विकासमा सहयोग गर्दै आएको छ। पछिल्लो समय शहीद स्मारक ए डिभिजन लिगको प्रायोजन कतार एयरवेजले गरेको थियो भने घाइते खेलाडीको उपचारमा कतारले सहयोग गरेको थियो। नेपाली टोलीका प्रशिक्षक अब्दुल्लाह अल तुमायरको पनि तलब कतारले नै व्यवस्थापन गर्दै आएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई उपयुक्त समयमा पठाइन्छ, परराष्ट्र प्रवक्ताको भनाई। अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा सहभागी नहुने मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। आइतबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले यस्तो बताएकी हुन्। एसपीपी बारे मन्त्री परिषदले गरेको निर्णय मन्त्रालयमा आएको तर अध्ययन भइरहेकाले पत्र भने गइ नसकेको उनको स्पष्टीकरण थियो। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। अचाकले शुल्क बढाउने विद्यालय विरुद्ध अभिभावक सडकमा। उच्च अदालत जनकपुरको अस्थायी इजालस वीरगञ्जले दिएको आदेश विपरीत पर्साका निजी विद्यालयहरूले विभिन्न शीर्षकमा अतिरिक्त शुल्क लिन नछोडेपछि त्यसको विरोधमा अभिभावक सडकमा उत्रिएका छन्। अदालतको आदेशको बरखिलाफ गर्ने निजी विद्यालयहरू विरुद्ध विभिन्न 14 सूत्रीय माग राख्दै अभिभावकहरू सडकमै उत्रिएका हुन्। अतिरिक्त शुल्क नलिन स्थानीय प्रशासन, वीरगञ्ज महानगरपालिका र विद्यालयहरूसँग अनुनय विनय गर्दा समेत पार नलागेपछि बाध्य भएर सडकमा उत्रिन परेको अभिभावकको भनाइ छ। स्थानीय गौतम मावि, एचपी मावि लगायत वीरगञ्जमा नाम चलेका निजी विद्यालयमा बालबालिका पढिरहेको अभिभावकले शनिबार वीरगञ्जमा विद्यालयका विरुद्धमा नारा जुलुस गर्दै प्रदर्शन गरेका हुन्। रानिसा संसारको खबर बुलेटिन आजलाई यति नै। जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। उपमेयर लड्न राजीनामा गरेकी शिक्षिकालाई हाजिर गराएपछि आन्दोलन सुरु। नेपालमा कोरोना फेरि बढ्दै ओमिक्रोनको नयाँ प्रजाति भेटियो। पासपोर्ट बनाउन काठमाडौँ नआउनुहोस्, 15 दिनमा जिल्लामै पठाउँछौँ, राहदानी विभागको भनाइ। 65 लाख जरिवाना पाएका फरार व्यक्ति काठमाडौँबाट पक्राउ। शिक्षा मन्त्रीलाई साक्षी राख्दै भारतद्वारा एम्बुलेन्स र स्कुल बस उपहार। बाबुराम भट्टराईलाई माओवादीमा फर्काउन कुराकानी चलिरहेको छ, देवेन्द्र पौडेलको भनाइ। कतारी राजदूतले अर्थमन्त्री शर्मालाई दिए विश्वकप हेर्न आउने निम्तो। एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई उपयुक्त समयमा पठाइन्छ, परराष्ट्र प्रवक्ताको भनाइ। अचाकले शुल्क बढाउने विद्यालय विरुद्ध अभिभावक सडकमा।